संपूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामीलाई केही दिन अगाडि, एक दुई हप्ता भयो होला सायद, अगाडि चाहिँ नै हामीलाई अमेरिकाबाट सुम्निमा पारवाङको प्रतिमा निर्माणार्थ सहयोग प्राप्त भएको थियो। निकै मोटो रकम सहयोग प्राप्त भएको थियो, रु 15,725 रुपियाँ इन टोटल, होइन, जम्मा त्यति रकम हामीले प्राप्त भएको थियो। र त्यो रकम चाहिँ अहिले अमेरिकामा रहनुहुने माक्रिहाङ राई, लीला राई, माक्रिहाङ राई लीला राई को संयोजकत्वमा, उहाँको सक्रियतामा चाहिँ त्यो तपाईँको चाहिँ नि रकम सङ्कलन भएर चाहिँ नि हामीलाई पठाइएको थियो। र त्यो रकम चाहिँ को कसले कति कति सहयोग गरेर चाहिँ जम्मा गरिएको थियो त भन्ने बारेमा हाम्रो सहयोग लिँदै गर्दाखेरि चाहिँ नि तपाईँको हाम्रो के अरे हाम्रो दत्त दाईले भनिसकेको कुरा हो, तैपनि उहाँहरूले चाहिँ मैले पनि एकचोटि भनिदिनु पर्ने भन्ने खालको कुराहरू आएको छ। त्यसो हुँदाखेरि फेरि एकचोटि मैले यो नामहरू वाचन गर्न चाहेँ। नम्बर एकमा माक्रिहाङ लीला राई, राधा राणा राई बाट रु 4,55,000 प्राप्त भएको हो। समीर महर्जन, सूर्य श्रेष्ठ महर्जनबाट रु 2,22,222 रुपियाँ प्राप्त भएको हो। त्यसै गरी जागिरमान राई, फुवासी राईबाट रु 1,11,000 प्राप्त भएको हो। त्यसरी नै राम कुमार राई, प्रेम कुमारी राई बाट रु 1,11,000 प्राप्त भएको हो। भविन्द्र शेरपूजा मगर, याम माया शेरपूजा मगरबाट तपाईँको चाहिँ नै 66,600 प्राप्त भएको हो। त्यसै गरी शम्भु मोक्तान तामाङ, नन्दु तामाङबाट 66,500 प्राप्त भएको हो। एवं रीतले भरत लामा, बृहस्पति योञ्जन तामाङबाट 66,500, सासङ लामाबाट 53,000, दीपक साक्य, दर्शना साक्यबाट 51,500, रुद्रबहादुर राउत बाट, रुद्रबहादुर राउत, माया देवी राउतबाट 51,001 रुपियाँ, उमेश र कला राईको छोरी यारीमा राई र छोरा यहात राईबाट रु 26,600, प्रकाश बस्नेतबाट रु 26,500, पासाङ दोर्जी शेर्पाबाट रु 26,000, विष्णु राणा मगरबाट, विष्णु राणा मगर नन्द कुमारी गुरुङबाट रु 25,000, ओम प्रकाश नेम्बाङबाट 25,000, लुइसाङ वाइवा तामाङबाट 21,000, छोन्जोङ लामाबाट 21,000, चित्र बहादुर बस्नेत अनु राईबाट 20,001 रुपियाँ, मोहन सुनारबाट 20,001 रुपियाँ, गङ्गा सुनारबाट 20,001 रुपियाँ र कुलदीप राणा मगर, सबिना थापा मगरबाट रु 13,400 गरेर चाहिँ नि जम्मा 15,725 रुपियाँ सहयोग हामीले अमेरिकाबाट एकमुष्ट नाङ्लोभरि चाहिँ नि प्राप्त भएको हो। यो चाहिँ नि तपाईँको केही हप्ता अगाडि हामीलाई प्राप्त भएको थियो, ग्रिन टीमा हामीले प्राप्त गरेका थियौँ। र यो नाम चाहिँ एकचोटि वाचन गरेर धन्यवाद ज्ञापन गर्न मैले चाहेँ र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब तपाईँहरू विदेशमा हुनुहुन्छ, पक्कै पनि केही बाध्यताले गर्दाखेरि त्यहाँ जानुभएको छ, केही
वृहत उद्देश्यलाई परिपूर्ति गर्नका लागि त्यहाँ जानुभएको छ। जे जति जे जस्ता उद्देश्यहरू लिएर त्यहाँ तपाईँ जानुभएको छ, तपाईँहरूको उद्देश्यहरू प्राप्त हुन्, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु सबैजना सहयोगदाताहरूलाई। विशेष सहयोग चाहिँ हाम्रो माकबिहाङ राई, हाम्रो लीला राईज्यूलाई हार्दिक धन्यवाद छ। र यो मैले धन्यवाद ज्ञापन गर्नका लागि यो सानो लाइभ बनाएको छु। सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु, नमस्कार। भेट्दिनँ भन्नुभयो, त्यसलाई चाहिँ मैले अलिकति भेटौँ भनेको थिएँ आज, खै अब यति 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 बजिसक्यो, कति बज्यो के हिँड्ने बेलामा नाच्यो, समय दिनुभएको थियो भने समय दिने लिने भन्दा पनि होइन, एज अ फ्रेन्ड भेट्छौँ हामी, त्यस्तो के छ त। एमालेको सरकार आउँदा एमालेको मान्छेहरू कता कता छ त, यता त्यता मात्रै, कङ्ग्रेसको आयो भने त्यता त कता कता छ त, त्यो खोजेन होइन। अनि देशमा देशको सरकारै भएन, दलको सरकार अलिअलि अलिअलि भएको रिसोर्स पनि सबै भ्रष्टाचार गरेर होइन अपचलन गरेर फजुल खर्चमा सक्यो, अनि त्यहाँबाट अलिअलि बचेको चाहिँ फेरि आफ्नो पार्टीको लाइनमा खर्च भयो। पालिना भेट्दिनँ भन्नुभयो, त्यसलाई चाहिँ मैले अलिकति होइन भेटौँ भनेको थिएँ आज, खै अब यति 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 बजिसक्यो, कति बज्यो के हिँड्ने बेलामा नाच्यो, समय दिनुभएको थियो भने समय समय दिने लिने भन्दा पनि होइन, एज अ फ्रेन्ड भेट्छौँ हामी, त्यस्तो के छ त। म चाहिँ अलिक म त झन् साह्रो सर्छु, उहाँ पनि मलाई चाहिँ सहजै लाग्छ क्या, अरूलाई चाहिँ भेट्नुहुन्न अरे भन्ने सोच। उपमहानगरमा देख्दाखेरि बाहिर बाहिर एकदमै विवाद भएको हुन्छ, तपाईँलाई बजेट पास गर्ने बेला नै हम्मे हम्मे भयो, अहिले कस्तो छ त्यहाँको? आरामले चलाइरहेको छ, त्यो त के हो, तपाईँ अराजक भएर जितिरहनु भएको छ उहाँहरू? म अराजक उहाँहरू दिदी दिदी भनिराख्नुहुन्छ, त्यो दिदी भनिराख्नुहुन्छ। दिदी भनेको के अरे, के हो दिदी भनेको? अब त्यही दिदी संविधान होला नि, नेपाल संविधान के हो त, विधान भनेको संविधान के हो त, संविधान भनेको सांसदहरूले तय गरिदिएको के हो त्यो भनेको चाहिँ, एउटा जनताको भावना, जनताको चाहना, जनताको आवश्यकता अवस्था अनुसारको छ त्यो है। मान्छे मर्न आँटिसक्यो, विधि कि र विधि भनिराख्छौँ हामी, मान्छेलाई बचाउनु ठुलो कि विधिको कुरा गरिराख्छौँ भन्ने खालको कतिपय अपरसनमा हामीले स्ट्रेट निर्णय गर्ने मान्छेहरूमा छ। हजुर, म चाहन्छु नि कानुन मान्दिनँ पनि, त्यो आफ्नै खालको चलाउँछ। असोज 3 गते आउँदैछ, संविधान घोषणा भएको दिन आउँदैछ, कसरी मनाउँदै हुनुहुन्छ तपाईँ? म मनाउँदिन, खुसी पनि छैन, निष्मान पनि छैन, सरासरले जनप्रतिनिधि भइसकेको छ, धर्म पालना चाहिँ गर्नुहुन्छ, ठिक छ भन्नुहुन्छ, ठिक छ, ठिकै छ। तर संविधान परिमार्जन तपाईँ त्यही पार्टी सानोतिनो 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 कानुनमा भुल्नु हुँदैन, सानोतिनो कानुनमा भुल्नु हुँदैन, कानुनले हजुर भ्रष्टाचार गर्नु हुँदैन, कमिसन खानु हुँदैन, होइन आर्थिक चलखेल गर्नु हुँदैन, त्यो चिज हो, अरू कुरा त सानो चिज हो। राष्ट्रपतिले दिने आम माथिलाई कसरी हेर्नुहुन्छ तपाईँ? खै अब त्यो त नगर्नुपर्ने हो जस्तो लाग्छ, होइन अब गरिराख्नुहुन्छ, राष्ट्रपतिलाई नै सोध्ने प्रश्न हो त्यो चाहिँ। म चाहिँ खुचे खाचे परे, मलाई खुचे खाचे प्रश्न सोध्नु ठिक्क परेको महत्त्वको विषय त हो नि, सार्वजनिक महत्त्वको विषय हो, कारणले तपाईँलाई पनि त्यस्तो छ। केही भन्न चाहन्छु? केही छैन, काम गरौँ भन्छु म चाहिँ, होइन काम गरिएन देश बनेन, हामी गफ मात्रै गर्ने भनौँ। हजुर, 100 जनामा 1 जनाले काम गर्छ, 99 जना गफ गरेर खान्छ, यो गफै हो, यो पत्रकारिता गफै हो, मैले घुम्ने गोसीमा घुमेर गफै हो, खास उत्पादन माटोमा छ, त्यो माटो छुनु छोड्यौँ हामी, सबै सहर आइहाल्यो होइन, आधी जनसङ्ख्या त नेपालको काठमाडौँमै छ भन्ने खालको हुन्छ, आधी त्यो, अनि अब एक तिहाई यहाँ छ, एक तिहाई विदेशमा छ, अनि एक तिहाई चाहिँ यसो चाहिँ अब मेचीमा खाली गाउँघरतिर अन्य सहरतिर अड्केर बसिया छ, त्यसले गर्दाखेरि अब गफले चाहिँ बन्दैन देश, कामै गर्नुपर्छ भन्छ म चाहिँ, कतिखेर धरान फर्केर अब भइहाल्नु त्यहाँ नै भन्दै त्यस्तो हुन्छ, हुनुपर्ने त्यस्तै हो सबै, यो त गफै मात्रै हो नि त, अफिस भनेको गफ हो, स्कुल गफै हो, अफिस गफै हो, मन्त्रालय गफै हो,
उत्पादन चाहिँ माटो र फ्याक्ट्रीमा लायक छ ठाउँ छैन. उत्पादन नगरिकन हामी गरिब भयो. गरिब भइसकेपछि द्वन्द सृजना हुन्छ, अभाव हुन्छ नि त. अभाव भइसकेपछि अब एक प्लेट खाना छ, पचासजना मान्छे भएको छ भने साथीभाइ भन्दैन, त्यो पचासजना कुटाकुट गर्छ पहिला, अनि भरे खाना चाहिँ कुकुरले खाइदिन्छ. तपाईँ घाँसवासको बाँसको मगर्नु होइन, अभाव भइसकेपछि द्वन्द सृजना हुन्छ, विभेद हुन्छ त्यहाँ फेरि होइन अर्को कुरा. त्यसले गर्दाखेरि हामी उत्पादनमा कमजोर छौँ, उत्पादनमा लाग्नुपर्छ. म त त्यही भन्छु सबैलाई, र सरकारले पनि त्यही खालको नीति ल्याउनु पऱ्यो. लिड बाई इक्जाम्पल भन्छु म चाहिँ होइन. यस्तो गर्ने भने लिडर आफैले, म किन स्ट्रङमा जान्छु, किन ढुङ्गा बोक्छु भने, म लिडर हो भने मैले गएर देखाउनुपर्छ विशेष हो भनेर. कुर्सीमा बसेर त्यहाँ गएर काम गर है भन्ने होइन, लु हिँड काम गर्नु, यसरी गर्ने काम गर्नुपर्छ. सेनापति जस्तै त्यही हो, त्यसरी जानुपर्छ. तर हाम्रो चाहिँ त्यो खालको भएन. अलिअलि अलिअलि भएको रिसोर्स पनि सबै भ्रष्टाचार गरेर होइन, अपचलन गरेर अझै खर्चमा सकियो, अनि त्यहाँबाट अलिअलि बचेको चाहिँ फेरि आफ्नो पार्टीको लाइनमा खर्च भएको विकास निर्माणको भन्दा पनि हाम्रो पार्टीको लाइनमा सक्छ. एमालेको सरकार आउँदा एमालेको मान्छेहरू कता कता छ त, त्यता त्यता मात्रै. कङ्ग्रेसको आयो भने त्यता त कता कता छ त, त्यो खोजेन होइन. अनि देशमा देशको सरकारै भएन, दलको सरकार यो खालको चिन्तनबाट हामी माथि उठ्न सक्नु पऱ्यो. त्यति गऱ्यौँ भने देशमा अभाव हुन त्यो भन्छ. अनि निर्यातमुखी बजार छ, निर्यातमुखी हुन्छ, गुजारा गर्न सक्नु पऱ्यो छोरीमा होइन. गुजारा गर्ने मेन्टेन गरेपछि अब इम्पोर्ट रोकिन्छ, अनि एक्सेसमा प्रोडक्सन भयो भने एक्सपोर्ट हुन्छ.